संवैधानिक परिषदको सिफारिसमा प्रधानमन्त्री नियुक्ति हुन्छ के अरे प्रधानमन्त्रीले प्रधान न्यायाधीशको नियुक्ति गर्ने हुँदा यी तीनटा बीच हामीले एउटा सर्प भ्याकुतो र बिच्छी सर्पले भ्याकुतो खान्छ भ्याकुताले बिच्छीलाई टोक्छ र फेरि भ्याकुतोसँग बिच्छी भ्याकुतोसँग डराउँछ हैन सर्पसँग भ्याकुतो डराउँछ भने बिच्छी भ्याकुतोसँग नडराइकन सर्प फेरि बिच्छीसँग डराउँछ त्यस्तै यहाँ लेजिस्लेटर एक्जिक्युटिभ जुडिसियरी सर्प बिच्छी र भ्याकुतो जस्तै हुन् यी तीनटाको तीनतिरबाट यिनीहरूले हेरिरहेका हुन्छन् हजुर पहिला हेन्डरेज गर्नुस् न सर एकचोटी यसलाई नेपालीबाट बुझाइदिनु न यो एकैछिन पर्खनुस् ल हैन आउँदैछ वेट गर्नुस् है ल एकछिन तपाईले गर्नुस् हस् धन्यवाद एकछिन तपाईहरु नातिनुस् है मैले नेपालीमा धेरै म्याटर छ तै पनि इंग्लिशमा केही भाइ बहिनीहरु आउनु भएको होला भनेर मैले इंग्लिशमा पनि केही कुरा समेटेको छु नातिनुस् है लास्टमा तपाईहरुका प्रश्नहरु लास्टमा म समेट्ने छु बीचमा नराखिदिनु होला नेपालको संविधानमा व्यवस्थापिका कार्यपालिकाको कुरा मैले यहाँहरुलाई अघि पनि भनिसके राज्यका प्रमुख 3 वटा अंगहरु हुन्छन् तीनमा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका हुन् व्यवस्थापिकाले कानुनको निर्माण गर्ने काम गर्छ कार्यपालिकाले ती कानुनलाई कार्यान्वयन गर्ने गर्छ न्यायपालिकाले तिनीहरुलाई ठीक कानुन सम्मत छ कि छैन भनेर हेर्ने काम गर्छ र यी तीनटा अंगहरु बीचको शक्ति सन्तुलन संविधानमा व्याख्या गरिएको छ व्यवस्थापिकाले कानुन बनाउँछ त्यो कानुनलाई कार्यपालिकाले कार्यान्वयन गर्छ न्यायपालिकाले व्याख्या गर्छ यसका साथै यी अंगहरुले एक अर्कालाई नियन्त्रण गर्ने भनेको कार्यपालिकाले गल्ती गर्यो भने व्यवस्थापिकाले नियन्त्रण गर्न सक्छ व्यवस्थापिकाले गल्ती गर्यो न्यायपालिकाले नियन्त्रण गर्न सक्छ यसरी यिनीहरुका बीचमा एक अर्कालाई नियन्त्रण गर्ने शक्ति हुन्छ यो बहुदलीय व्यवस्था यो लोकतन्त्र यो गणतन्त्रमा व्यवस्थापिकाले अविश्वासको प्रस्ताव संसदमा पारित गरेर कार्यपालिका अर्थात् सरकारको विघटन गर्न सक्छ त्यस्तै गरेर प्रधान न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीश न्याय परिषदका सदस्य विरुद्ध महाअभियोगको प्रस्ताव गरेर 2/3 बहुमतबाट उनीहरुलाई पदमुक्त गराउने शक्ति कोसँग हुन्छ त भन्दा व्यवस्थापिकासँग हुन्छ कार्यपालिकाका प्रमुख प्रतिनिधि सभा विघटन गरी नयाँ व्यवस्थापिका संसदको निर्वाचनको घोषणा गर्ने शक्ति उनीसँग हुन्छ त्यसैले संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको नियुक्ति हुन्छ संवैधानिक परिषदको अध्यक्ष संविधान अनुसार प्रधानमन्त्री हुने व्यवस्था छ यसरी प्रचलित कानुन अनुसार व्यवस्थापिका कार्यपालिका र न्यायपालिका यी तीनटाको त्रिकोणात्मक सम्बन्ध हुने हुनाले हामीले यो व्यवस्थापिकाको पाठ अध्ययन गर्न गइरहेका छौं यो भाइ बहिनीहरुलाई फेरि मैले अहिलेको एउटा त्रिकोणात्मक सम्बन्धको कुरा गरे अहिले यहाँ पनि यो कुरा मैले यो चार्टबाट प्रस्तुत गरे अब त्यसपछि म यो भन्दा पछिल्लोमा जान्छु किन भन्दा यो कुरा मैले व्याख्या गरिसकेको छु अब भाइ बहिनीहरु म यहाँहरुसँग नेपालको संविधानको भाग 8 धारा 83 मा संघीय व्यवस्थापिका अन्तर्गत प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुईवटा सभाहरूको कल्पना अथवा व्यवस्था गरिएको छ संविधानले व्यवस्था गरेको छ व्यवस्थापिका र अथवा प्रतिनिधि सभा र राष्ट्रिय सभा अंग्रेजीमा एउटालाई हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभा र नेशनल एसेम्ब्ली राष्ट्रिय सभा गरेर यी दुईवटा नामका सभाहरू रहेका छन् र संविधानको धारा 84 मा प्रतिनिधि सभाको गठन प्रक्रिया भनेर गठन गर्ने प्रतिनिधि सभामा 275 जना सदस्य रहनेछन् 275 जना मध्ये 165 जना पहिलो हुने निर्वाचन प्रणालीबाट अथवा प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन् भने 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचन हुन्छन् नेपाल यो पहिलो हुने निर्वाचनमा के हुन्छ भने होल नेपालका 77 वटै जिल्लालाई एउटा जिल्लामा एउटा निर्वाचन क्षेत्र अनिवार्य हुने गरी है फेरि जस्तै थोरै पपुलेसन भयो यो जिल्लामा निर्वाचन क्षेत्र हुँदैन भन्ने हुन्न एउटा जिल्लालाई कम्तीमा एउटा निर्वाचन क्षेत्र हुने गरी नेपाललाई जनसंख्या र भूगोलको आधारमा यहाँ हेर्नुस् है कमा
नेपाललाई भूगोल र जनसङ्ख्याको आधारमा 165 वटा निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट बहुदलीय पद्धति अनुसार अथवा एकजना सबैभन्दा बढी मत ल्याउने निर्वाचित हुने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 165 जना सदस्यहरू रहेका हुन्छन्। यस्तै गरेर खमा यो सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र भनेको यो समानुपातिक निर्वाचन प्रणालीमा यो देश होल देशमा सबै ब्यालेट बक्समा खसेका भोटहरू एकै ठाउँमा गन्न फरक फरक ठाउँमा गए पनि एकै ठाउँमा गएर जोडिन्छन्, एउटै बास्केटमा गएर जोडिन्छन्। सम्पूर्ण देशलाई एउटा निर्वाचन क्षेत्र मानेर राजनीतिक दललाई मत दिने भनेको जस्तै पार्टीलाई भोट दिन्छ, त्यहाँ उम्मेदवारलाई भोट दिइँदैन, पार्टीलाई भोट दिन्छ र समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्यहरू समानुपातिक निर्वाचन प्रणाली बमोजिम प्रतिनिधि सभाको निर्वाचनका लागि त्यो जुन राजनीतिक दलले उसले पहिले नै त्यहाँको महिला, आदिवासी, जनजाति, खस, आर्य, थारू, मुस्लिम, पिछडिएको क्षेत्र सबैको नाम समेटेर आफ्ना आफ्ना दलले आफ्ना मान्छे भोलि हामीले कति भोट ल्याउँछौँ भन्ने उनीहरूलाई पहिले जानकारी हुँदैन। त्यो भएर 110 जनाकै सूची उनीहरूले कर्मिक रूपमा 110 जनाकै सूची निर्वाचन आयोगलाई बुझाउँछन्। निर्वाचन हुन्छ, निर्वाचन भइसकेपछि त्यो जसले जतिवटा भोट पायो, जति मतदान पायो, कम्तीमा एउटा उम्मेदवार निर्वाचित हुनको निम्ति उसले 3% मत प्राप्त गर्नुपर्छ, कम्तीमा 3% मत प्राप्त गर्नुपर्छ र त्यो बन्द सूचीका आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुनमा छ। त्यसरी उम्मेदवारी दिँदा भूगोल र प्रदेशलाई सन्तुलन समेत ध्यानमा राखिएको हुन्छ र राजनीतिक दलले उम्मेदवारी दिँदा अपाङ्गता भएको व्यक्तिलाई समेत प्रतिनिधित्व गराउनु पर्ने हुन्छ। यसरी समानुपातिक निर्वाचन प्रणाली नेपालमा रहेको छ र यसरी टोटल 275 जना 110 जना समानुपातिक निर्वाचन प्रणालीबाट 165 जना पहिलो हुने निर्वाचन प्रणाली भनेको प्रत्यक्ष निर्वाचन प्रणालीबाट समावेश भएर 275 जनाको प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ गठन हुन्छ भने अर्को राष्ट्रिय सभा भन्ने छ। संविधानको धारा 85 अनुसार प्रतिनिधि सभाको कार्यकाल संविधान बमोजिम अगावै विघटन भएकोमा बाहेक 5 वर्षको हुनेछ। 5 वर्षको हुन्छ। उहाँहरू त्यहाँ बस्न 5 वर्ष पाउनुहुन्छ, जनताका कुराहरू उठाउन, जनतालाई चाहिएका कानुन निर्माण गर्न उहाँहरूले पाउनुहुन्छ 5 वर्ष है। यदि अब म यहाँहरूलाई राष्ट्रिय सभाको थोरै राष्ट्रिय सभाको निर्वाचन प्रणालीको बारेमा बताउँछु। आकृति अफ गर्नु होला, माइक अफ गर्नु होला। राष्ट्रिय सभामा प्रत्येक नेपालमा 7 वटा प्रदेशहरू छन्। ती 7 वटा प्रदेशबाट 8 7 56 8 जनाका दरले प्रत्येक प्रदेशबाट गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, नगरपालिकाको मेयर, उपमेयर र प्रदेश सांसदले मतदान गरेर उनीहरूको मतको भ्यालिडिटी भने फरक फरक हुन्छ। उनीहरूले मतदान गरेर निर्वाचित गरेका 3 जना खुल्ला, 3 जना महिला अनि त्यसपछि 1 जना पिछडिएको क्षेत्र र 1 जना दलित गरेर 8 जनाको 856 जना चाहिँ राष्ट्रिय सभामा निर्वाचित हुनुहुन्छ भने बाँकी 3 जना प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ र यसरी 59 जनाको राष्ट्रिय सभा गठन हुन्छ र राष्ट्रिय सभाका सदस्यहरूको पदावधि 6 वर्षको हुन्छ। उहाँहरू 2 वर्षमा गोला पहिलो पटक निर्वाचन हुँदा गोला प्रथाद्वारा गरिएको हुन्छ भने दोस्रो अथवा तेस्रो पटक जुन पद्धतिबाट उहाँहरू गोला प्रथापछि प्रत्येक 2 वर्षमा 33% सदस्यहरू बिदा हुनुहुन्छ र नयाँ 33% सदस्यहरू आउनुहुन्छ र यो स्थायी सदन हो है। राष्ट्रिय सभालाई स्थायी सदन भनेर भनिन्छ। म भाइ बहिनीहरूलाई बीचमा एउटा सानो भिडियो, म यो गठन प्रक्रियाको सँग सम्बन्धित एउटा भिडियो प्रस्तुत गर्न चाहन्छु। छोटो भिडियो छ, सुनिदिनु होला, हेरिदिनु होला। एकैछिन है।
एकैछिन है नाति भाइ यसले हाम्रो स्थानीय तहको सबै परिचय दिनेछ है माइक अफ गर्नुस् माइक अफ माइक बन्द गर्न के Galaxy J2 How does the government system work? अर्को आवाज आएको छ भिडियोको आवाज आएको छ नि है So we have one federal government. We have 7 state governments and a total of 753 local bodies. The federal government has the authority to control the national and international affairs, while the state government has the authority to control the affairs of the particular state only. And the local government has the authority to control the affairs of the particular rural municipality or the metropolis. So states and provinces, there are a total of 77 districts and 330 total number of constituencies. And all of them are elected by the people. Total number of local level government is 753, 6 metropolitan, 11 sub-metropolitan cities, 276 municipalities and 460 rural municipalities. And in the municipalities, we have a mayor, a deputy mayor, ward members, and in a rural municipality, you can find a chairperson, a vice chairperson, and ward members, and all of them are directly elected by the people. Federal government has 2 different assemblies. The first is the National Assembly or the upper house, and the 56 members are elected from 7 provinces, which consists of 59 members, among which 3 are nominated by the president. And each state gets to elect 8 members each, which should consist of 3 females, 1 Dalit, 1 differently abled person, and the tenure for that is for 6 years. And 1/3 member of this house is dissolved every 2 years. And the second is the House of Representatives, which has 275 members. 1 from each constituency, that is 165 and 110 via proportional representation. The tenure is for 5 years, that is unless dissolved, of course. And then comes the provincial government, and unlike the federal government, province level government has 1 house or assembly. So 7 states have a total number of 7 houses. The total members in 7 state assemblies are 550 members. And now, how is the prime Mic off गर्नु होला है भाइ बहिनी first order of task of the 275 elected members is to vote for a prime minister among them. And to be elected as a prime minister, one needs 2/3 vote or majority vote, which will be a total of 183 votes. In the voting process, the voter receives 3 different types of voting cards. The first is a green card for the House of Representatives. The second is a black card for provincial candidates and a red card for the proportional representative candidate. Upper one for the House of Representatives and the bottom one for the provincial candidates. There are separate ballots for each of them. So that has been our first video among many on how our government. रमेश बलमी तपाई बाहिर जान खोज्दै हुनुहुन्छ कि बन्द गर्नुहुन्छ माइक भाइ बहिनीहरू सम्पूर्ण उपस्थित महानुभावहरू अब यो राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्य हुनको निम्ति चाहिने योग्यतामा के चाहियो त भन्दा पहिला नेपाली नागरिक हुनै पर्यो, मस्ट बी नेपाली सिटिजनशिप हैन। नेपाली नागरिकता भएन भने उ चाहिँ नेपालको संसद हुन सकेन, संघीय संसद व्यवस्थापिका हुन सकेन। नम्बर 2 ख प्रतिनिधि सभाका लागि 25 वर्ष, हाउस अफ रिप्रेजेन्टेटिभको लागि 25 इयर्स एन्ड नेशनल एसेम्ब्लीको लागि 35 इयर्स पुरा भएको हुनु पर्यो। त्यो भन्दा कम उमेरको मान्छे के हुन सकेन,
व्यवस्थापिका संसद हुन सकेन, मेम्बर हुन सकेन। अर्को नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको भनेको कुनै पनि मारकाट अथवा कुनै जेलमा नपरेको थुनमा राजनीतिक मुद्दा हुँदैन है भाइ बहिनीहरू, यसमा बुझ्नु होला। राजनीतिक मुद्दा लागेको बाहेक फौजदारी मुद्दा लागेको मानिसलाई नैतिक पतन देखिने फौजदारी कसुरदारमा सजाय नपाएको व्यक्ति के हुन सक्छ? नेपालको संघीय संसदको उम्मेदवारी हुन सक्छ। अर्को चाहिँ छ कुनै संघीय कानुनले अयोग्य नठहरिएको भनेको देशको कुनै पनि कानुनले उसलाई अयोग्य यो दोषी थियो भनेर प्रमाणित नगरेको मान्छे के हुन सक्छ भन्दा राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको सदस्य हुन सक्छ। त्यस्तै गरेर कुनै लाभको पद धारण नगरेको भनेको लाभ भनेको जागिर खाएको हुनु भएन, कहीँबाट थप पैसा लिने खालको त्यस्तो खालको भनौँ न मासिक आम्दानी भनेको उसको व्यक्तिगत आम्दानी हुन सक्यो, तर उसले नियमित रूपमा आम्दानी प्राप्त राज्य कोषबाट पैसा लिने व्यक्ति चाहिँ के हुन सक्दैन? उम्मेदवार हुन सक्दैन। उसले पहिला त्यो लाभको पदबाट राजीनामा दिएर बस्नुपर्ने हुन्छ। यो भाइ बहिनीहरूलाई मैले चित्रमा देखाएको यो संसद भवन हो र यो संसद भवनमा बैठक बसिरहेको छ। अब म लेजिस्लेटरमा जानुभन्दा पहिला भाइ बहिनीहरूलाई यो व्यवस्थापिका संसदमा जानुभन्दा पहिला एउटा भिडियो, फेरि अर्को एउटा भिडियो देखाउँछु प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्णय कसरी हुन्छन् भन्ने कुरा। एउटा क्वेसन सोध्न थियो के? जुन देशको सांसद, जुन देशको सभा बजेट कहाँ पाइन्छ भनेर सुन्दै हिँड्दा सु गरेर बजेट सुँग्ने, त्यो देश विकास हुँदैन। सांसदले नीति बनाउने, सांसदले कानुन बनाउने, सांसदले मुलुकको निम्ति बजेट बनाउने। म पश्चिमको डडेलधुराको 1 नम्बरको सांसद अन्त पश्चिम 1 नम्बर डडेलधुरा संसद छ, नेपालमा छ सांसद, नेपालको सांसद। उसले बनाउने बजेट नेपालको निम्ति, उसले बनाउने कानुन नेपालीको निम्ति। त्यसकारण यति पनि ध्यान बुद्धि नभएपछि हाम्रो देश कसरी विकास होला? अध्यक्ष महोदय, यसपालि त कोभिडले चैत महिना खाइदियो, वैशाख महिना खाइदियो, जेठ महिना खाइदियो, असार आयो। अब खम पैसा सिद्ध्याइदिने, काम नगरिदिने, कागज बनाइदिने गर्न थालियो। सुझाव यस्तो दिनु पर्यो, मन्त्रीको मथिङ्गल खलबलिने गरी सुझाव दिनु पर्यो, प्रधानमन्त्रीको मनैमा श्वास पर्ने गरी सुझाव दिनु पर्यो। दिनदिनै ब्ल्याकबोर्ड छँदैछ क्यारे, अहिले त के भन्छ वेबसाइट ढ्याक्क हालिदिनु। दिनदिनैको खर्च र आम्दानी, कोभिड-19 मा यति खर्च भयो, यति फेरि आम्दानी। घाँटी हेरी हाड्नु भन्नुहुन्थ्यो। म चाहिँ शाकाहारी हो, त्यसो हुनाले त्यो अनुभव छैन। तर जे निलिन्छ शाकाहारी निलिन्छ र पच्ने गरी निलिन्छ। त्यसो हुनाले त्यसमा चाहिँ मान्यज्यूहरूले धेरै चिन्ता नगर्नु भए हुन्छ। स्वाभाविक रूपमा पच्ने गरी नै आहार लिइन्छ, अड्किने गरी लिइन्न। ऋण पनि अड्किने घाँटीमा अड्किने गरी ऋण लिँदैन। यो कुरामा निश्चिन्त भइदिन पनि म अनुरोध गर्दछु। अब माननीय श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो सम्झौता प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। माननीय सम्मान्य सभामुख महोदय,
अर्थमन्त्रीजी शाकाहारी भएकोमा त विश्वस्त छु, तर उहाँका वरिपरि मांसाहारीको बिगबिगी छ। होस पुर्याउनु सक्नु भएको छैन, होस पुर्याउँछु भन्न पनि सक्नु भएन, त्यसैले यो प्रस्ताव फिर्ता हुन सक्दैन। धन्यवाद। र खास गरी माननीय वीरेन्द्र रिजालज्यूले आफू सञ्चार मन्त्री हुँदाको एउटा घटना सम्झाउनु भयो, जसमा हामीले सहकार्य गरेका थियौँ। उहाँ अर्थमन्त्री हुनुहुन्थ्यो कि भनेर कसैले मलाई साइडमा सोध्दै हुनुहुन्थ्यो। होइन, उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, अहिले छाया अर्थमन्त्री हुनुहुन्छ भनेर मैले भनेको छु। महोदय, यो घाँटीमा नअड्किने गरी ऋण लिने भन्ने कुरो पनि आदर्श नै जस्तो लागेकोले मैले प्रस्ताव फिर्ता नलिने पेश गर्दछु, जानकारी गराउँदछु। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवारले आफूले पेश गर्नुभएको संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधन प्रस्तावलाई निरार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्य हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्य हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। अर्को एउटा चाहिँ केही द्विपक्षीय मुलुकहरूसँगको अरू मुलुकहरूको सम्बन्धले छायासँग डराएको जस्तो मैले देख्छु। कुन मुलुकमा कति ऋण लियो अरे, कुन मुलुकले कसको ऋण कति बोक्नु पर्यो अरे भनेर हामी पनि त्यस्तै हुन्छौँ कि भनेर हामी कुनै छायासँग नडराउँ, कुनै भूतसँग नडराउँ। भूत त हुँदैन, तर छायासँग पनि हामी नडराउँ। त्यसो भएको हुनाले म के भन्छु भने अरू मुलुकहरूकोबाट बरु पाठ सिक्ने हो। त्यो पाठ सिकेर हामीले लिने ऋणको राम्रो उपयोग गर्ने हो र ऋणको पासोमा नपर्ने हो। त्यसको लागि हामीले लिने ऋण कसरी लिने, कुन ऐन अन्तर्गत लिने, ती ऐनहरू संसदले पास कसरी गर्ने, त्यसको आधारबाट सरकार कसरी चल्ने, यी विधिहरूमा हामी जाउँ। तर अरूले लिएको ऋण कोही डुबे भनेर हामीले ऋण लिनु पर्दैन, ऋण लियो भने हामी सबै डुब्छौँ भनेर हुँदाहुँदा ब्याङ्कबाट लिएको ऋण तिर्नलाई ऋण लिनुपर्ने कुरासम्ममा जोड दिनुभयो। गल्ती नै त्यही भएको। ऋण लिएर दुरुपयोग गरेपछि त फेरि त्यो ऋण तिर्न अर्को ऋण लिनै पर्यो नि। त्यही भएर त्यो ऋणलाई एभरग्रिनिङ गर्नु हुँदैन भनेर मैले नेपाल माधव सर त्यहाँ हात ठडाउने भाइको नाम के थियो? विश्वास पौडेल। विश्वास पौडेल भाइ के छ ल भन्नुहोस् छोटकरीमा। मेरो उता हजुर यस प्लिज एउटा क्वेशन थियो के तपाईले के संसदमा हुनका लागि के भन्छ अरे कुनै पनि सजाय नपाएको हुनुपर्छ भन्थे नि, अनि त्यो देशलाई मुक्ति दिलाउनका लागि जेलमा परेको मान्छेले पाउँछ कि पाउँदैन नि संसदमा? एकदम राइट कुरा गर्नुभयो तपाईले, एकदम धेरै धेरै धन्यवाद छ भाइलाई। मैले त्यो बेला बोलेको कुरामा एउटा कुरा ख्याल गर्नु न, राजनीतिक बन्दीहरूले पाउँछन् भनेर भनेको थिएँ, याद गर्नुभयो? राजनीतिक बन्दी भनेको जस्तै देशको आन्दोलनका लागि लडेका, फौजदारी मुद्दा भनेको काटमार अरूलाई यस्तो अरू विभिन्न घटनामा फौजदार भनेको विशेष गरेर मारकाटसँग सम्बन्धित मुद्दाहरू लागेर अभियोग लागेर दोषी ठहरिएको मान्छे मात्रै नपाउने भाइ बहिनी। ठिक छ विश्वास भाइ? सर थ्याङ्क यू सर। ओके वेलकम। म अब भाइ बहिनीहरूसँग लेजिस्लेटरको बारेमा यो लेजिस्लेटरको अनुज पोखरेल सर, अनुज पोखरेल अनुज पोखरेल भाइ अब भन्नुहोस् त के थियो? भेरी सर्ट क्वेसन सर। अनि यो अब महराहरू थिए नि तिनीहरूले चाहिँ अब पाउँछन् कि पाउँदैनन् त? महराले दोषी नठहरिएको हुनाले पाउनुहुन्छ। कानुनले उहाँलाई दोषी ठहर्याएन, उहाँ जेलबाट निस्किसक्नुले ठहर्याएको है। अर्को असीम गुरुङ। सर यो विधेयक भनेको के हो नि? अनि यो विधेयकबाट कानुन बन्ने प्रक्रिया भनिदिनु न। एकैछिन हजुर अलि घडी हामीभन्दा छिटो पुग्नुभयो, म भन्दैछु है। म त्यही कुरा पढाउँदैछु, बुझ्नु भएन भने पछि हजुरलाई दोहोऱ्याउँछु। अहिलेको भिडियोले केही कुरा जानकारी गरायो होला। त्यहाँ विधेयक कसरी पेश भयो, अनि सभामुखले कसरी फेस गर्नुभयो, विपक्षी दलले कसरी फेस गर्यो, अनि अर्थमन्त्रीले कसरी त्यसलाई फेस गर्नुभयो अर्थ विधेयक संविधान सभा प्रतिनिधि सभामा, त्यो कुरा चाहिँ त्यहाँ बताएको छ। त्यस दोस्रोमा म पनि बताउँछु, नातिनुहोस् है एकैछिन। यस हुन्छ सर। ओके। यस्ता राम्रा जिज्ञासाहरूको लागि म एकदमै भोको छु है। हवस् सर। भाइ बहिनीहरू, संसद जनताको सार्वभौम सत्ता प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्था हो। शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्य, व्यवस्थापन कार्य
विधिका माध्यमबाट यसले सुनिश्चित गर्दछ जनताका प्रतिनिधिको स्वीकृति बिना। यो चाहिँ अझ एकजना भाइले पढिदिनु भयो भने राम्रो हुने थियो। ल असीम गुरुङले नै पढ्नुहोस्, यो असीम गुरुङले नै पढ्नुहोस्। ल अस्मी गुरुङ। संसद जनताको सार्वभौमसत्ताको प्रयोग गर्ने एक महत्त्वपूर्ण संस्था हो। शासन प्रणालीमा नीति निर्धारण तथा कानुन निर्माण गर्ने जस्तो महत्त्वपूर्ण कार्य व्यवस्थापन कार्य विधिका माध्यमबाट यसले सुनिश्चित गर्दछ। जनताको प्रतिनिधिको स्वीकृति बिना कुनै कर नलगाइने भन्ने सिद्धान्त रहेको र कर सम्बन्धी जनताद्वारा प्रत्यक्ष रूपमा निर्वाचित भई आएका प्रतिनिधिहरू रहेको प्रतिनिधि सभामा प्रस्तुत गर्ने संवैधानिक व्यवस्था गरिएको छ। नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टीकरणका आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्यक्ष निर्वाचन क्षेत्रबाट 1 जना रहने व्यवस्था गरी पहिलो हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित भएका 165 जना र सम्पूर्ण देशलाई 1 निर्वाचन क्षेत्र मानी राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित भएका 110 जना गरी कुल 275 सदस्य रहेको प्रतिनिधि सभा रहेको छ। धन्यवाद है। अब भाइ बहिनीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने अर्थ विधेयक प्रतिनिधि सभामा मात्रै पेश गरिन्छ, कति कर लाउने, कहाँ लाउने, कसरी लिने भन्ने कुरा। अन्य विधेयक जुनसुकै सदनमा पनि, राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि, दुईटै सभामा पेश गर्न सकिन्छ। दुईटै सभामा पेश गरिसकेपछि राष्ट्रिय सभामा पेश गर्यो भने पनि त्यो राष्ट्रिय सभाले आफूले पास गरेर प्रतिनिधि सभामा आउँछ, प्रतिनिधि सभाले त्यसलाई पास गर्छ। प्रतिनिधि सभामा पहिला पेश गरियो भने राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले पास गरिसकेपछि राष्ट्रपतिकोमा जाने र कानुन बन्ने चलन छ। अब भाइ बहिनीहरूको अहिले एउटा जिज्ञासा थियो विधेयक भनेको के हो भन्ने। विधेयक भनेको कानुन बनाउनका निम्ति पहिला तयार गरिएको एउटा कानुनको खाका हो, कानुनको योजना हो। मस्यौदा भन्छ त्यसलाई। के भन्छ अरे? मस्यौदा भन्छ। त्यो मस्यौदा कानुन बनाउनका निम्ति पहिला एकपटक लेखेर तयार गर्न पर्यो परेन? भन्नुहोस् त। कानुन सबैले साइन सबैले ती संसदहरूले साइन गरिसकेपछि त्यो कानुन बन्छ। कानुन बन्नुभन्दा पहिला संसदमा पेश गर्नका निम्ति तयार गरिएको जुन रेकर्ड हुन्छ, जुन डकुमेन्ट हुन्छ, त्यो डकुमेन्टलाई के भनिन्छ? बिल वा विधेयक भनिन्छ। बुझ्नुभयो नि है? बिल वा के भनिन्छ? अङ्ग्रेजीमा त्यसलाई बिल भनिन्छ, नेपालीमा विधेयक भनिन्छ। र त्यो विधेयक संसदमा गएर पास भइसकेपछि त्यो के हुन्छ? कानुन बन्छ। बुझ्नुहुन्छ होइन? ल र अब यो प्रतिनिधि सभाले यी प्रधानमन्त्री बनायो। शेरबहादुर देउवा नेपालका प्रधानमन्त्री भनेर हो। ल अब हेर्नुहोस् है, अर्को कसलाई बनाउँदो रहेछ? अर्को को छ यहाँ? के आउँछ हेर्नुहोस् है। यो अग्नि सापकोटा भन्ने को हुन्? यो को हुन्? हेर्नुहोस् त। अब एकैछिन मेरो कुरा सुन्नुहोस् है। प्रतिनिधि सभामाका सभामुख र उपसभामुख हुन्छन् प्रतिनिधि सभामा। जुन हाउस अफ रिप्रेजेन्टेटिभमा स्पिकर र डिपुटी स्पिकर भन्ने हुन्छन् 2 जना है। ती त्यो संसदले नै छानेर पठाएका, संसदहरूले नै चुनेर पठाए। सुन है, संसदले नै छानी पठाएका व्यक्ति हुन्, संसदले नै छनौट गरेका चुनेका व्यक्तिहरू हुन्। उनीहरू दुईटाले त्यो संसदको सम्पूर्ण सञ्चालन गर्ने कार्यविधि सभामुखले सञ्चालन गर्नुहुन्छ है। र सभामुख हाम्रो अहिलेको वर्तमान सभामुखको नाम अग्नि सापकोटा हो। उहाँ प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ। र उपसभामुख भएको निर्वाचन अहिलेसम्म नभइसकेको हुनाले पहिलाको उपसभामुख हुनुहुन्थ्यो, उहाँ मन्त्री बनेर जानु हो। अहिले उपसभामुखको पद खाली छ है भाइ बहिनीहरू। राष्ट्रिय सभामा गणेश तिमिल सेना भन्ने राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय सभाको लागि अध्यक्ष र
उपाध्यक्ष भनिन्छ। उतापट्टिकोलाई के भनिन्थ्यो अरे? सभामुख र उपसभामुख। ध्यान दिएर सुन्नुहोस् है। प्रतिनिधि सभाकोलाई सभामुख र उपसभामुख। राष्ट्रिय है। गणेश तिमिल सेना अध्यक्ष हुनुहुन्छ। उपाध्यक्ष अब फेरि अर्को उपाध्यक्षमा को छ हेर्नुहोस् त। एकैछिन। उपाध्यक्षमा शशिकला दाहाल। शशिकला दाहालजी हुनुहुन्छ र उहाँ अहिले राष्ट्रिय सभाको उपाध्यक्ष हुनुहुन्छ। ठिक छ है। अर्को यो सिजन पन्थ भन्ने बहिनीले किन हात ठड्याउनु भयो? सर सभामुख भनेको के हो? सभामुख भनेको प्रतिनिधि सभाको मुख्य मान्छे। हजुर के भयो अरे भन भन। अमित दुला भन्ने भाइले अमित सर दुल्ला एउटा क्वेसन सोध्नु थियो, सोधौँ? सोधौँ न। अनि यो शशिकला दाहाल भन्ने यस्ता मान्छेहरू चाहिँ यिनीहरूको चाहिँ यो कार्यकाल सकिने जस्तो कुरा हुँदैन? हुन्छ, उनीहरूको नि संविधान सभाको कार्यकाल यस्तो हो। सभामुख र उपसभामुख निर्वाचन हुनुभन्दा 1 महिना अगाडि चाहिँ जब निर्वाचनमा उम्मेदवारी दर्ता गर्ने दिनसम्म उहाँहरूको कार्यकाल रहन्छ। उम्मेदवारी दर्ता गरेपछि उहाँहरू त्यो पदमा रहनु। हस् सर, धन्यवाद। अब म भाइ बहिनीहरूलाई यहाँ के देख्छ है, यसले के बताउँछ भन्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेखवादी भनेर अहिले त यो पार्टी फुटिसकेको छ भाइ बहिनीहरू है। तर अब यहाँ हाम्रो संसदमा यसैलाई देखाएको छ। अनि नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अनि जनता समाजवादी पार्टी है, यिनीहरू संसदीय दलको नाम यसरी छ। यसमा थोरै समस्या के भाइ बहिनीहरूले नगर्नु होला भने यो अहिलेको तुरुन्तै भएका रिसेन्ट न्युजहरू खोज्दाखेरि पनि कहीँ नमिलेको हुनाले र समाचार माध्यमबाट पनि केही तलमाथि परेको हुनाले यो अलिकति थोरै फरक छ। त्यही भएर मैले यो डेटाबाट मात्रै बताएँ है। अब यो मैले तपाईहरुलाई यो तालिका किन देखाएँ भने 2074 सालको आम निर्वाचनबाट निस्केको निष्कर्ष हो। नेपाल कम्युनिस्ट पार्टीले 174 सीट, नेपाली कांग्रेसले 63 सीट, जनता समाजवादी पार्टीले 34 सीट, इन्डिपेन्डेन्ट भनेको स्वतन्त्र 4 सीट गरेर 275 जनाको यो प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभ यसरी यी दलहरुबाट छानिए भने राष्ट्रिय सभामा यही कम्युनिस्ट पार्टीले त नेपाल कम्युनिस्ट पार्टी अहिले टुक्रिएको छ, यसका 50 जना, कांग्रेसका जम्मा 6 जना, जनता समाजवादी पार्टीका 3 जना र 3 जना गरी 6 3 9 र 50 जनामा त 50 जना नेपाल कम्युनिस्ट पार्टीका किन भए थाहा छ? कसरी भयो होला ल भन्नुस्? 3 जना मनोनित कहाँ गए? सधैँ नेपाल कम्युनिस्ट पार्टीले बढी भोट पाएर हो। हैन नि यस्तो भएर सुन त के रे जुन मनोनित गर्ने कोटा थियो नि त्यो मनोनित गर्ने ठाउँमा उनीहरु भए के हिजो त्यहाँ अर्को पार्टी भएको होइन उले आफ्नो पार्टीकै मनोनित गर्थ्यो के सरकार जसको हुन्छ त्यसैका हुन्छन् के ती 3 जना है किन भन्दा उले मनोनित गर्ने अधिकार उसँग हुन्छ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने भएपछि प्रधानमन्त्री जसको छ उसैले नियुक्ति गर्छ त्यो नियुक्ति गर्ने बेलामा हुन पर्यो जस्तै अहिले शेरबहादुर देउवा प्रधानमन्त्री भए भने अहिले चाहिँ फेरि उनले नियुक्ति गर्न पाए भने मात्रै नियुक्ति गर्न पाउँछ नत्र भने पहिलाकोलाई हटाउन पाउँदैनन् है बुझियो छ हजुर यो के प्रतिनिधि सभामा दलबाट अर्को राजनीतिक दलमा प्रवेश पाइन्छ कि पाइदैन नेपालको संविधान र कानून अनुसार पाइदैन यो संविधानमा प्रश्न लेखेको छ त्यसरी राजनीतिक दल परिवर्तन गर्न पाइदैन तर आज अध्यादेश ल्याएर पार्टी फुटालेको घटना चाहिँ आज भोलि नै तुरुन्तै छ हिजो मात्रै त्यस्तो घटना घटेको छ तर दलै परिवर्तन गरेर जान पाइदैन नेपालको बकाइदा लेखेको छ संविधानमा भाइ बहिनीहरूले हेर्नुभयो भने यो संविधानमै प्रश्न लेखेको छ अनि सर दल भित्रैबाट चाहिँ अर्को पार्टीको लागि त्यो भोट अफ कन्फिडेन्स अनि पाइन्छ कि पाइदैन के अरे मैले अलि बुझिन
जस्तै एउटै पार्टीबाट जस्तै ए पार्टीका मेम्बरले बी पार्टीको चाहिँ उम्मेदवारलाई प्रधानमन्त्री बनाउनलाई भोट दिन मिल्छ कि मिल्दैन? त्यसमा संविधानको धारा अनुसार फरक छ बाबु। के अरे संविधान धारा यस्तो हुन्छ, पहिलो पटकको मेजोरिटीको सरकार भयो भने हुँदैन, पाउँदैन है। दोस्रो तेस्रो चौथो खालको प्रधानमन्त्री भयो भने जुन अहिले यो पछिल्लो छ नि केपी ओलीको पटकमा पहिलो पटक पाउँथेन, यो लास्ट पटककोमा पायो। जस्तै यो अस्ति शेरबहादुर देउवा प्रधानमन्त्री भयो नि, त्यो बेला नेपालको संविधानले के कुरा उल्लेख गरेको रहेछ, के कुरा उल्लेख गरेको छ भने अब संसद विघटन सकेसम्म संसद 5 वर्ष रहोस् भन्ने मान्यताका साथ सरकार गठन हुने बेलामा अवस्था चाहिँ यो व्यवस्था गरेको छ संविधानले। हजुर, त्यो केपी ओली प्रधानमन्त्रीलाई हटाएर किन शेरबहादुर शाहलाई राख्नु भएको? उनका मेजोरिटी, उनको संसदमा उनको बहुमत नभएर, संसदमा उनको बहुमत नहुँदा अहिले पनि अघि मैले भनिन प्रतिनिधि सभा शक्तिशाली हुन्छ, प्रतिनिधि सभाले केपी ओली उनी कार्यपालिकाका प्रमुख हुन्, कार्यपालिकामा उनको बहुमत भएर उनलाई हटाइदियो। धन्यवाद। अब भाइ बहिनीहरू ल थ्याङ्क यू, म अगाडि बढेँ है। भाइ बहिनीलाई मैले एउटा कुरा भन्न बिर्सेँ। तपाईहरु भाइ यो डेटा दिएर कहिलेकाहीँ पाई चार्ट बनाउनुहोस् अथवा बार ग्राफ बनाउनुहोस्, स्तम्भ चित्र बनाउनुहोस् भने आउने गर्छ। त्यही भएर मैले तपाईहरुलाई बार ग्राफ देखाएँ। हजुर, पाई चार्ट देखाएँ। एउटा पार्टी वा चुनाव चिन्हबाट चुनाव जितेको नेताले फरक पार्टी खोल्दा उसलाई सांसद मान्न पाउने कि नपाउने? यस्तो उले फरक पार्टी विधि बनाएर खोल्यो भने पाउने क्या बाबु, पाउने नै खोल्यो भने नपाउने। जस्तै अहिले माधव कुमार नेपाल छन्, आजकै मितिमा हिजो र आजको घटना भाइलाई कसरी त्यहाँ आयो एकदम सर, अनि उस सांसदै रहँदैन त? माधव नेपाललाई सांसद मान्ने कि नमान्ने? कानुन बनाएर कानुन अनुसार पार्टी भोटेपछि पाइन्छ है। भाइ बहिनीहरू अब मैले तपाईहरुसँग हजुर आकृति भन्ने एकजना बहिनीले के सोध्दै हुनुहुन्छ। ल मैले यो लास्ट प्रश्न है हजुर, मेरो किन भन्दा मेरो टार्गेट अनुसारको म कोर्स सकाउँछु अनि छलफल गरौँला। आकृति बहिनीको जिज्ञासा छ। अनि सर, यो राष्ट्रपति प्रधानमन्त्रीहरू त कोर्टले फैसला गर्ने होइन र जनताले भोट दिएर मात्रै माथिसम्म जाने होइन र, अनि यो चाहिँ कसरी? राष्ट्रपति उपराष्ट्रपति उपराष्ट्रपति दुईटै एउटै लिङ्गको पनि हुन पाउँदैन, एउटै जातको हुन पाउँदैन। एउटा महिला भए एउटा पुरुष भए एउटा जात भाषा पिछडिएको यसरी भनिएको छ है। त्यसमा पनि उनीहरू संसदले नै निर्वाचित गर्ने हुन्, संसदबाटै निर्वाचित भएर जाने हुन्। मैले त प्रधानमन्त्री भनेन सर, कम्ती पनि राष्ट्रपतिका संसदले नै लाने हो सर। हुन्छ सर। हजुर, हेलो सर। हजुर हेलो सर, यो अविश्वासको म चाहिँ 2 वर्ष नभए त्यही हो, दिन नमिल्ने बनाएको के हो भने नेपालको संविधान लेख्ने बेलामा कानुन नपाउने भनेर बनाए, त्यही भएर दिन नमिले। विद्यार्थी भाइ बहिनीहरू सुन्नुहोस् न, अब एकछिन टिचरलाई पढाउनु अनि पढाइसक्नुहुन्छ अनि तपाईँले आफ्नो जिज्ञासा राख्नु होला। तपाईँले यसरी सबैले सोधेपछि अनि टिचरले पढाउनै पाउनु भएन नि। एकछिन तपाईँले सुन्नुहोस् अनि पछि सरले सकेपछि जिज्ञासा राख्नु होला। भाइ बहिनीहरू ठिक छ सर। अब म थोरै यो फङ्सन अफ लेजिस्लेटर हामी आधा पाठ पढाइसकेका छौँ भाइ बहिनीहरू, अब आधा पाठ अझै पढाउन बाँकी छ। भाइ बहिनीहरूले यहाँ के कुरा बुझ्नुहोस् भने जस्तै फङ्सन अफ लेजिस्लेटर भन्ने छ नि, यो फङ्सन अफ लेजिस्लेटरमा पहिलो काम फर्मेसन अफ द ल छ। हेर्नुहोस् त, फर्मेसन अफ द ल भनेको तपाईँले नेपालीमा पनि पाउनुहुन्छ।
प्रतिनिधि सभाले के काम गर्दो रहेछ भन्दा पहिला सरकार निर्माण गर्ने, कानुन बनाउने, संसदीय अनुगमन गर्ने, बजेट पारित गर्ने, संसदीय सुनवाई गर्ने। ल हेर्नुहोस् कति काम गर्दो रहेछ प्रतिनिधि सभाले। सरकार ऐकेपी तपाईँहरूको प्रश्नको उत्तर बल्ल दिने बेला आछ। तपाईँहरूले पहिल्यै धेरै अगाडि छिटो जन्मनुभयो, तपाईँहरू छिटो आउनुभयो। सरकार निर्माण गर्ने काम कसले गर्छ भन्दा प्रतिनिधि सभाले गर्ने भएको हुनाले सरकार निर्माण गर्ने काम प्रतिनिधि सभाको काम हो। आवश्यक चाहिने के कानुन बनाउनु पर्छ, देशलाई के कानुन चाहिन्छन्, कस्ता कानुन चाहिन्छन्, ती कानुन बनाउने काम कसको हो त भन्दा प्रतिनिधि संसदको, संघीय संसदको। त्यही भएर संघीय संसदले देशलाई के कानुन चाहिन्छ ती कानुन पनि मस्यौदा बनाउँछन्। त्यो मस्यौदा लगेर संसदमा पेश गर्छन्। संसदमा पेश भइसकेपछि त्यहाँबाट पारित हुन्छ। पारित भइसकेपछि त्यो कानुन बन्छ। यसरी कानुन निर्माण गरिएको हुन्छ भाइ बहिनीहरू है। संघीय संसदमा विधेयक प्रस्तुत गर्ने चाहिँ पारित गर्ने, प्रस्तुत गर्ने, प्रमाणित गर्ने त्यसको विधि हुन्छ बाबु भाइ बहिनीहरू। विधेयक बनाउने, त्यो विधेयक संसदमा पेश गर्ने, त्यो पारित गर्ने। अहिले देख्नु भएन भाइ बहिनीहरू, एकजना मात्रै मान्छेले विरोध गर्यो भने पनि त्यो भोटिङ गर्नुपर्ने हुन्छ। अहिले तपाईँहरूलाई मैले एउटा भिडियो देखाएँ, त्यहाँ भोटिङ गरियो। भोटिङ गरिसकेपछि सबैले हुन्छ भनेर हात ठड्याउनु भयो। अनि धेरैजनाले हात ठड्याएको पक्षमा निर्णय भयो, एकजना दुईजनाले भनेको पक्षमा निर्णय भएन। उहाँहरूलाई तपाईँहरूले पेश गरेको यो बिल ठिक छैन, फिर्ता लिनुहोस् भनेर अनुरोध गरियो। उहाँहरूले फिर्ता लिनु भएन। नलिएपछि संसदको 2/3 अथवा बहुमत, सामान्य बहुमतले पनि कानुन बनाउने कुराहरू हुन्छन्। तर संविधान संशोधन भने 2/3 बहुमतले मात्रै फेरिन्छ है भाइ बहिनीहरू। अब अनुगमन गर्ने, संसदीय अनुगमनभित्र संसदभित्रका के कामहरू भएका छन्, कसरी भएका छन् हैन, तिनीहरूलाई विधेयकहरू पास भयो कि भएनन्, तिनीहरूको त्यसपछि कसरी अगाडि बढाउने, सदन कसरी चलिरहेको छ। जस्तै अहिले तपाईँहरूले सुन्नुभयो होला, हिजो मात्रै अस्ति मात्रै संसद को जुन अधिवेशन अन्त्य गरियो। संसदको अधिवेशन अन्त्य गर्दा विपक्षी दलले त्यहाँ लान्छना लगायो, संसदलाई काम दिइएन, संसदमा एउटा पनि विधेयक पास गरिएन 1 महिना लागेर भनेर। किन भन्दा त्यो अनुगमन गर्ने काम चाहिँ त्यहाँ अनुगमन, प्रतिनिधि सभाको अनुगमन के कानुन बनाउनु पर्ने छ, कस्ता कानुन बनाउनु पर्ने छ, ती सबै काम कसले गर्छ? प्रतिनिधि सभाले गर्छ। यो प्रतिनिधि सभाका प्रमुख कार्य मात्रै नभनिकन संसदका प्रमुख कार्यहरू भनेर बुझ्दा हुन्छ है। यहाँ एउटा मात्रै कुरा, यो काम अरू काम चाहिँ हुन सक्छ। बजेट पारित गर्ने काम भनेको ओन्ली प्रतिनिधि सभा, ओन्ली हाउस अफ रिप्रेजेन्टेटिभ मात्र, अन्त हुँदैन है। हाउस अफ रिप्रेजेन्टेटिभले मात्रै यसलाई पास गर्न सक्छ, अरूले पास गर्दैन। ठिक छ। अर्को संसद सभाको भए पनि हुन्छ। तर संसदको सदस्य नभएको मान्छेले 6 महिनापछि स्वतः उनको पद जान्छ। त्यही भएर अनिवार्य रूपमा 6 महिनासम्म मन्त्री हुनको निम्ति के हुनु पर्यो? संसद हुनै पर्यो, संघीय संसद हुनै पर्यो। ओके, यसले बिगार्यो पर्नु है। अरे एक्सक्युज मी सर। वेट, हजुर भन्नुहोस् त। मैले सुने अनुसार राजाले नागरिकता लिँदैन थिए अरे, हो सर? हुन्थे नागरिकता लिने नलिने कुरा बरु मलाई पनि थाहा भएन। उनी सबैभन्दा संविधान भन्दा माथि हुन्थे। अनि अहिले राजाले नागरिकता लिएका छन् कि छैनन् सर? अहिले नेपालको नागरिकता लिएका होलान्। नागरिकता उनको नेपाली सिटिजनसिप छ, पक्का पनि लिएका छन्। नागरिक पहिला राजा भएर बाँचेका थिए, देशको सबैभन्दा अहिलेको राष्ट्रपतिको अङ्गको रूपमा रहेको थियो है राजतन्त्र भन्ने।
2062 जनआन्दोलन भन्दा अगाडिसम्म जब 62-63 सालको जनआन्दोलन भयो त्यो जनआन्दोलनले राजालाई जनता बनाइदियो है। उनीसँग अहिले नागरिकता छ किन उनी नेपाली नागरिक हुन्, नागरिकता लिएका छन् पक्का पनि है। हुन्छ, थ्यांक यू सर। सर एउटा प्रश्न मैले पनि सोधे, अन्यथा नलिनु होला सर। अध्यादेश है हरेक कानुन नै बन्नुपर्छ भन्ने खालको कुरा चाहिँ हजुरले पढाउनु भयो, तर अहिले त फेरि कानुन नै काम अध्यादेशबाट नै यो यस्तो छ भाइ बहिनीहरू, तपाईहरुलाई मैले के भनौँ भने अब अहिले 10 कक्षामा तपाईहरु पढ्दै हुनुहुन्छ। 10 कक्षामा अध्यादेश भनेको के मात्रै भनेर बुझ्नु। खास यो अध्यादेशको परिकल्पना किन गरिएको भने सरकारले शासन नबसेको बेलामा सरकारलाई इमिडिएटली के काम गर्न उसले सदुपयोग गरोस् भन्ने ढङ्गबाट अध्यादेश व्यवस्था दिएको संविधानमा। तर अहिलेका पछिल्ला प्रधानमन्त्रीहरूले अध्यादेशको के गरे त भन्दा त्यो पाएको अधिकारलाई दुरुपयोग गरे। तपाई हाम्रो एउटा उखान छ नि, के अरे हात दिँदा दिँदै डुँडौलो निल्ने, हात हल्लाएर दिने हिँड्ने अधिकार त हो, तर नाकमा हान्ने अधिकार होइन भाइहरू। तपाईहरुले के कुरा बुझ्नुहोस् भने हात हल्लाएर हिँडेको भनेर अर्काको नाकमा हानिन्छ, पाइँदैन। यो अहिलेका पनि हात हल्लाएर हिँडेको भनेर नाकमा हानेको। यो खास अध्यादेश ल्याउने कान पार्टी फोर्नका निम्ति अध्यादेश ल्याउन हुँदैन थियो, गलत भयो। जसले गरेको भए पनि हिजोका प्रधानमन्त्री गलत भयो, अहिलेका प्रधानमन्त्रीले गरेको भए पनि गलत भयो। यो अध्यादेश भनेको 3 महिनाको निम्ति यसको म्यान्डेट भनेको 3 महिना हुन्छ अथवा के अरे उसको संसद अधिवेशन नबस्दाको दिनसम्म मात्रै अध्यादेश चाहिँ रहन्छ। अध्यादेश जुन संसद अधिवेशन बसिसकेपछि अध्यादेश स्वतः निष्क्रिय हुन्छ र त्यसले अरू काम गर्न सक्दैन। अध्यादेश मार्फत फेरि अर्को अध्यादेश ल्याउनु पर्छ, त्यसले काम गर्न सक्दैन है त। अब मैले भाइ बहिनीहरूलाई अर्को फंक्सन पढाएँ है। एकछिन मलाई सक्न दिनु, हाम्रो निर्धारित समय सायद सिद्धिसकेको छ जस्तो लाग्छ। हामी कति बेर बस्न सक्छौँ सर? मैले कसरी यसलाई जाउँ? अब छुट्याउनु पर्छ सर। ओके ल ठिक छ, मैले एडमिनिस्ट्रेटिभ फंक्सन सकिसकेको छु। मैले फाइनान्शियल कन्ट्रोलको कुरा अघि नै तपाईहरुलाई भनिसकेको छु, फेरि दोहोर्याउँदै हो। अर्थ विधेयक बाहेक अरू विधेयकहरू एनुअल बजेट प्रिपेयर बाइ एक्जिक्युटिभ भनेर मैले तपाईहरुलाई यहाँ लेखेको पनि छु। त्यही भाइ बहिनीहरू इङ्ग्लिस मिडियमको नि हुनु होला भनेर हैन। एमेन्डमेन्ट अफ द कन्स्टिट्युसन भनेको संविधानमा केही संशोधन गर्न पर्यो भने संसदको 2/3 बहुमतले संविधान संशोधन गर्न सक्ने व्यवस्था छ। संविधान कानुन बनाउन त त्यसै सक्यो, संविधानमा आवश्यक पर्यो भने संविधान संशोधन है। एक्सक्युज मी सर, भन्नुहोस्। नागरिकता अध्यादेश बारे भनिदिनु न। 78 सालमा भाइ हामी नागरिकता अध्यादेशमा हाम्रो अहिले करिकुलममा हाम्रो यो आजको पाठमा होइन भाइ। यो हामी पाठभन्दा नागरिकता भन्ने छुट्टै विधेयकतिर जानुपर्छ। हामी 9 मा पढ्नुपर्छ भाइ है। यो 10 मा चाहिँ नागरिकताको कुरा गरेर अहिले त्यतापट्टि जान सकिँदैन है। म त्यो अर्को कक्षामा भोलि 9 मा अथवा 10 मै कुनै कक्षा पढाउनु पर्यो भने बताउँला, अहिले बताइन सकिन किन भन्दा मेरो निर्धारित समय छ है। गाह्रो नमान्नु होला निश्चल भाइ पनि। नभए भरे मलाई फोन गर्नु होला, म तपाईलाई भारी बताइदिन्छु जिज्ञासै भाइ। हुन्छ सर। अब भाइ बहिनीहरू, मैले तपाईहरुसँग एउटा हाम्रो यो अहिलेको प्रेजेन्ट संविधानले के पनि व्यवस्था गरेको छ। यो तपाईहरुको करिकुलम पनि हेर्नु होला। तपाईहरुको तपाई शिक्षक निर्देशिका, पाठ्यक्रम, पाठ्यपुस्तक तीनटै कुरालाई मध्यनजर गरेर हामी यहाँ छौँ। त्यो भएको हुनाले भाइ बहिनीहरू, म सीमा भन्दा थोरै बाहिर जान सकिन, यसका निम्ति म यहाँहरुप्रति क्षमा प्रार्थी छु। किन भन्दा यो कार्यपालिका कक्षा 10 को करिकुलममा रहेर कक्षा 10 व्यवस्थापिका भन्ने पाठ पढाइरहेको हुँदा र यसलाई शिक्षक निर्देशिका अनि माध्यमिक तहको पाठ्यक्रम र पुस्तकलाई पनि मैले ध्यान दिनुपर्ने भएको हुनाले म करिकुलम भन्दा बाहिर जान सकिन। यसमा म क्षमा प्रार्थी छु। है अब म भाइ बहिनीहरूसँग प्रदेश सभाको बारेमा थोरै कुरा गरेँ। नेपालको संविधानले प्रदेश व्यवस्थापिकाको प्रावधान समेत राखेको छ भनेको प्रत्येक 7 वटा प्रदेश जसरी 165 वटा निर्वाचन क्षेत्र थिए नि, ती 165 वटा निर्वाचन क्षेत्रलाई एउटा निर्वाचन क्षेत्रलाई 2टा प्रदेश निर्वाचन क्षेत्र बनाइएको छ। जस्तै एकजना उठ्थे संसदमा, संघीय संसदमा एकजना जानुहुन्थ्यो भने प्रदेश संसदमा त्यहाँबाट क र ख भन्ने हुन्छ, प्रदेश क प्रदेश ख भन्ने हुन्छ र 2 जना सभासदहरू त्यहाँ निर्वाचित हुनुहुन्छ। र त्यो प्रत्येक प्रदेश व्यवस्थापिकामा पहिलो हुने निर्वाचित हुने प्रणालीबाट 60%
बाँकी समानुपातिक निर्वाचन प्रणालीबाट 40% सदस्यहरू निर्वाचित हुने व्यवस्था छ र यसरी प्रदेश संसद पनि रहेको छ। प्रदेश संसदले यो प्रदेश व्यवस्थापिकाले प्रदेशका लागि आवश्यक कानुन निर्माणहरू गर्ने व्यवस्था रहेको छ। भाइ बहिनीहरू, अब मैले तपाईहरुलाई अर्को थोरै भाइ बहिनीहरूसँग मैले केही मूल्याङ्कन आज मैले पढाएका कुराहरू को थोरै यी कुराहरूमा हाम्रा जिज्ञासाहरू, जस्तै मैले आज खास फोकस गरेको संघीय व्यवस्थापिकाको संक्षिप्त परिचय के भनेर दिने, संघीय व्यवस्थापिका भनेको के हो हैन, यो कानुन बनाउने निकाय हो हैन, संघीय व्यवस्थापिकामा यस व्यवस्थापिकाभित्र राज्यका 3 वटा अङ्गहरूको जुन महत्त्वपूर्ण अङ्गहरूको बीचमा जुन खालको रिलेसन हुन्छ त्यो रिलेसनको कुरा, संघीय व्यवस्थापिका किन राज्यका महत्त्वपूर्ण अङ्गका रूपमा मानिन्छ भन्ने कुरा, अनि संविधान अनुसार संघीय सदस्यको संसदको सदस्यको लागि चाहिने योग्यताको बारेमा पनि मैले तपाईलाई चार्टमा दिएको छु, हेर्नुभयो होला। संघीय व्यवस्थापिकाको गठन कसरी हुन्छ भन्ने कुरा मैले तपाईहरुलाई दुईटा, एउटा प्रत्यक्ष निर्वाचन प्रणालीबाट अथवा डाइरेक्ट इलेक्सनबाट र अर्को प्रोपोर्सनल इलेक्सन सिस्टमबाट। कुन भाइले यहाँ राइट लगाउनु भयो त्यसलाई हटाउनुस् है तपाईले, है बिनी है त्यहाँ गल्ती गर्नुभयो तपाईले आफैले हटाउनुस्, त्यसलाई मेट्नुस्, झुकिएर होला जस्तो लाग्छ मलाई। अनि त्यसपछि गएर संघीय संसदमा विधेयक प्रस्तुत गर्ने, पारित गर्ने, प्रमाणित गर्ने कार्यविधि बारेमा मैले तपाईहरुलाई भने हैन। पहिला त्यो विधेयक चाहिँ कहाँ जान्छ, संसदमा जान्छ, जुनसुकै सदनमा, अर्थ विधेयक बाहेक अन्य विधेयकहरू जुनसुकै सदनमा पनि जान सक्छन्। अनि गइसकेपछि त्यसलाई संसदबाट पारित गरिन्छ, अनि प्रमाणित गरिन्छ हैन। अनि प्रतिनिधि सभाको सदस्य अनि 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गरेर दुवै सदनलाई जानकारी गराउने चलन हुन्छ। यो कुरा पनि मैले तपाईहरुलाई यो पढाउने क्रम मैले तपाईहरुलाई बताएँ। नेपालको संविधानले प्रदेश व्यवस्थापिकाको बारेमा राखेको प्रावधान पनि भने प्रदेश व्यवस्थापिकाको यसरी रहेको छ र सबै 8वटै प्रदेशमा प्रत्यक्ष जुन मैले तोकिसकेँ। अर्को संघीय व्यवस्थापिकाका कार्यहरू पनि मैले यहाँहरूलाई बताएँ। अब भाइ बहिनीहरूका केही जिज्ञासा भए यो पाठसँग सम्बन्धित, पाठभन्दा बाहिर नजानु होला, किन भन्दा संविधान धेरै ठुलो छ। भित्र बसेर यहाँहरूले प्रश्न सोध्न सक्नुहुन्छ है। ओके, एनरेज गरेर पालै पालो सोध्नु होला। सर यो क्वेशनहरु इङ्ग्लिशमा देखाइदिनु न। यो क्वेशनहरुको तपाईले म भन्न सक्छु, मैले यसलाई छुट्टै इङ्ग्लिशमा बनाएको छैन। सर भनिदिनु न त है। यो लेजिस्लेटरको संक्षिप्त परिचय भनेको introduce the right in short also यसलाई के भन्न सकिन्छ, संघीय व्यवस्थापिकाको संक्षिप्त परिचय दिनुहोस्। Explain the legislature in very short. Why legislature is very important organs of the government. यो होमवर्कको क्लासलाई भाइ बहिनीहरूले स्क्रिनशट गरेर राख्नु होला, अनि फुर्सदमा भइसक्ने है। अहिले सबैको यही गरेर सकिँदैन, स्क्रिनशट गरेर राख्नुस् है। संविधान अनुसार संघीय संसदको सदस्यको लागि चाहिने योग्यता, व्हाट इज द क्वालिफिकेसन अफ हाउस अफ रिप्रेजेन्टेटिभ एन्ड नेशनल एसेम्बली, फेडरल एसेम्बली, फेडरल लेजिस्लेटर भन्न मिल्यो है। 49 हो यो त, ठीक छ सर। फर्मेसन अफ लेजिस्लेटर, भाइ बहिनीहरू सर मैले अब मेरो करिब मेरो जुन कार्ययोजना अनुसारको कार्यक्रम सम्पन्न गरेको छु। हजुर आजको भाइ बहिनीहरूले सबैले यो होमवर्कलाई स्क्रिनशट गरेर भ्याए भने सरले स्क्रिन हटाइदिनु हुँदा पनि हुन्छ होला। ए हुन्छ सर। सर हजुर प्रशासनिक कार्य भनेको के हो? प्रशासनिक कार्य भनेको जस्तै अघि नै मैले तपाईलाई भने नि, एडमिनिस्ट्रेटिभ फंक्सन भनेको तपाईको प्रधानमन्त्री छनौट गर्ने काम नै लेजिस्लेटरको हो। हेर्नुस् त, व्यवस्थापिकाको प्रमुख चयन गर्ने काम, अनि व्यवस्थापिकाको प्रमुखले के गर्छन्, सबै देशभरि ह्यान्डल गर्छन्। त्यही भएर यसलाई प्रशासनिक कार्य भनेको। सर
हजुर सर भन्नुहोस्। वर्तमान प्रतिनिधि सभाका सभामुख त हजुरले भनिदिनु भयो, अनि उपसभामुखको नाम भनिदिनु न। उपसभामुख अहिले खाली हुनुहुन्छ भनेर भन्नुभएको थियो है सरले, मैले सुनेको सरले उपसभामुख खाली छ भन्नुभएको थियो। उपसभामुख मन्त्री हुनुभयो, सभामुख र उपसभामुख चाहिँ कसरी हुन्छ नि? हजुर संविधान 23 व्यवस्थापिका संसद जुनका हाउस अफ रिप्रेजेन्टेटिभ छ, हाउस अफ रिप्रेजेन्टेटिभबाट बहुमत प्राप्त व्यक्ति, त्यहाँबाट पनि त्यहाँबाट छनौट गरेको व्यक्ति। सर सभामुखलाई इङ्ग्लिसमा के भन्छ? स्पिकर, स्पिकर, डेपुटी स्पिकर। हुन्छ सर, अब हाम्रो टाइम पनि धेरै घरकी टाइम म्यानेज गर्नु सर, टाइम ओके ल, म यहाँहरुसँग बिदा भएँ है त। हुन्छ सर धन्यवाद सर। मैले यहाँहरुका जिज्ञासा के कति पूरा गर्न सके, नसकेको कुरा म पाएँ भने म यहाँहरुलाई पूरा गर्नेछु र यसको निम्ति एनएनटी कास्कीलाई म मेरो तर्फबाट व्यक्तिगत तर्फबाट मलाई यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। थ्यांक यू सर। सरले स्क्रिन चाहिँ हटाइदिनु होला है, स्क्रिन हटाए भने सबैलाई एकैचोटि देख्न पाइन्छ। थ्यांक यू सर। लीला सर धन्यवाद सर। बाय सर। सरलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रममा अत्यन्त सक्रियतापूर्वक सहभागिता जनाउनु भएकोमा म विद्यार्थी भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र आजको कक्षामा हामीसँग धेरैजना सामाजिक पढाउने विज्ञ शिक्षक साथीहरू पनि हाम्रो स्क्रिनमा पछाडि बसेर सहयोग गरिराख्नु भएको छ। एनएनटीए कास्कीका सदस्य तथा अमर सिंह नमुना माविका सामाजिक शिक्षक अस्ति क्लास पनि लिइसक्नु भएको छ, उदयराज पोखरेललाई मैले देखिरहेको छु। छोरेपाटन माध्यमिक विद्यालयकै सामाजिक शिक्षक एनएनटीए कास्कीका जिल्ला समिति सदस्य माधव पारीलाई देखिरहेको छु। राष्ट्रिय माध्यमिक विद्यालयका शिक्षक बालिका केसी, उहाँ सामाजिक विषय शिक्षक हुनुहुन्छ, एनएनटीए कास्कीको सदस्य हुनुहुन्छ, उहाँलाई देखिरहेको छु। त्यसै गरी हामीसँग धेरै टाढाको दूरीबाट मोरङ विराटनगरबाट पनि धर्मा कुमारी भण्डारी म्याडम हामीसँग जोडिनु भएको छ। सायद नेक्स्ट आउने बिहिबारको सामाजिकको क्लास उहाँले लिनुहुनेछ, हामीले त्यो तयारी गरिरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई अत्यन्त अनुशासित पूर्वक कक्षामा सहभागिता जनाएकोमा धेरै धेरै धन्यवाद छ। र हामीले कोसिस गरिरहेका छौँ सकेसम्म हामीले तपाईहरूलाई कक्षा सहजीकरण गर्न ल्याउने शिक्षक साथीहरू, उत्कृष्ट पढाउने खालको साथीहरू आउने हुनेछ र अझै कोसिस गरिरहेका छौँ। हामीले थप होमवर्क गरिरहेका छौँ। विभिन्न पुस्तकहरू लेखेका, नेपालीको पुस्तक लेखेका साथीहरूलाई नेपालीको कक्षा, सामाजिकको किताब लेखेका साथीहरूलाई सामाजिकको कक्षा गर्ने हिसाबले पनि हामी ती साथीहरूसँग पनि सम्पर्क गरिरहेका छौँ। अब सधैँ त त्यस्तो साथीहरू नपुग्ला, तर अधिकांश दिनहरूमा हामीले ल्याउने कोसिस गर्नेछौँ। त्यसको निम्ति हार्दिक धन्यवाद व्यक्त गर्दै जति साथीहरूले यहाँ बसेर हाम्रो आइसिटी विभागको प्रमुख दामोदर तिमिल सिन्हा सरलाई देखिरहेको छु, मैले हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद सहित भोलि फेरि 6 बजे समयमै जुट्ने प्रतिबद्धता गर्दै तपाईहरूलाई पनि यो सबै भाइ बहिनीहरूले आफ्नो नाम, स्कुलको नाम र जिल्लाको नाम लेखिदिनु होला। अगाडि केशव सरले भनिसक्नु भएको छ, इमेलबाट जोडिएर आइदिनु होला। इमेल छैन भने 8:30 बजे हामी इमेल कसरी बनाउने भन्ने कुरा पनि सिकाउँछौँ। अहिले जुन आइडीमा जोडिनु भएको छ त्योभन्दा 2 अङ्क कम, अहिले जोडेको 98 560 40 5 44 हो। भरे चल्ने चाहिँ 98 560 40 5 42 हो। पासकोड 1 2 3 4 5 एउटै हो, त्यसमा आइदिनु होला भनेर हाम्रो केशवराज घिमिरे सरले भनिसक्नु भएको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई एकदम सक्रियतापूर्वक शान्तपूर्वक आजको कक्षामा बसिदिनु भएकोमा हार्दिक धन्यवाद गर्दै आजलाई